नमस्कार। समय सन्दर्भमा स्वागत छ। म भूपाल रिटेल। आजको समय सन्दर्भमा हामी बर्खा लागेसँगै सुरु भएको बाढी पहिरो डुबानको चपेटा यसलाई निराकरणका लागि गर्नुपर्ने कामहरू थाहा पनि छ, परिणाम त्यो अनुरूपको देखिन्न। के गर्ने के नगर्ने, समस्या कहाँ हो, निदान कहाँ हो, परिणाम त देखिन्न। वर्षौंदेखि पुनरावृत्त भइरहने यो समस्याको खास जरो र चुरो समाधानको उपायबारे हामी एकजना विपद व्यवस्थापन सम्बन्धीका जानकार, उहाँ भूगर्भशास्त्री हुनुहुन्छ। विद्याको हिसाबले भूकम्प सम्बन्धीको प्राधिकरण, राष्ट्रिय भूकम्प सम्बन्धीको पुनर्निर्माण प्राधिकरणको उहाँ सदस्य समेत भएर निवृत्त हुनुहुन्छ अहिले। उहाँसँग हामी विपद व्यवस्थापनका आइडियाहरू लिने प्रयत्न गर्नेछौँ ताकि सुरुवातकै चरणमा बर्खायाममा अहिले देशभर बाढी पहिरो डुबानको चपेटाका समाचारहरू सूचनाहरू सार्वजनिक भएका छन्। हामी के गर्ने के नगर्ने यिनै विषयको सेरोफेरो रहनेछ। डाक्टर तारानिधि भट्टराई हुनुहुन्छ। स्वागत छ तपाईँलाई। तपाईँ अलिकति विपद सम्बन्धीको एउटा प्राधिकरण चाहिन्छ भन्ने कन्सेप्ट, त्यसको अवधारणाकर्ताको रूपमा म तपाईँलाई जान्दछु, चिन्दछु। भोलि त्यसलाई सरकारले इन्डोर्स गर्यो। त्यो प्राधिकरणको कन्सेप्ट कहाँ कसरी कुन तवरले तपाईँले पुर्याउनु भएको थियो भन्ने कुराको एउटा साक्षी म पनि हो। त्यस अर्थमा म तपाईँलाई सुरुवात यो गर्छु कि हामी कहाँ विपद सम्बन्धीको एउटा प्राधिकरण छ। यो प्राधिकरण साँचो अर्थमा त्यो परिकल्पना गरे जस्तो प्राधिकरण छ? धन्यवाद भूपालजी। यो त चुरो कुरोको पनि चुरोबाटै सुरुवात गर्नुभयो यहाँले। यसले त के देखायो भनेदेखि विज्ञसँग मात्रै होइन, पत्रकार साथीहरूले पनि गहिरी र बुझेको रहेछ भन्ने मलाई लाग्यो। र यहाँले भन्नुभयो चाहिँ विपदको कुरामा अघि यहाँले मेरो परिचय दिने क्रममा पनि कुरा गर्नुभयो। म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा संलग्न थिएँ। त्यो विपद व्यवस्थापन गर्न नै बनाइएको संस्था हो। त्यो संस्थालाई अहिले धेरैले त्यो संस्थाले गरेको कामहरूको प्रशंसा गर्नुभएको छ। राजनीतिक वृत्तबाट पनि प्रशंसा भएको छ, अरूले पनि प्रशंसा गरेको कुरो हो। त्यो प्रशंसा गर्नुपर्ने एउटा कारण, त्यो प्रशंसा योग्य काम गर्नका लागि एउटा महत्त्वपूर्ण कारण के थियो भने त्यो संस्थाको प्रमुख कार्यकारी अधिकृत जो सिइओ भन्छौँ, उहाँलाई त्यो ऐनले के सुविधा दिएको थियो भने प्रधानमन्त्रीज्यूबाट सल्लाह लिइसकेपछि उहाँ तुरुन्तै ग्राउन्डमा काम गर्न जान सक्नुहुन्थ्यो। उहाँले अरू कसैलाई कहीँ कतै केही गर्नै पर्दैन थियो। ऐनले त्यो बाटो खोलिदिएको थियो। तर अहिले जो यहाँले गृहमा भएको विपद व्यवस्थापन प्राधिकरणको कुरो गर्नुभयो, त्यो चाहिँ गृह मन्त्रालयभित्र रहेको हुनाले एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा गर्ने समन्वयको कुरो पनि समय लाग्छ। झन् अन्तर्राष्ट्रिय लेभलको समन्वय गर्नु पर्यो भने झन् ठुलो समय लाग्छ। र यो अलिकति पहिलो त्यो पुनर्निर्माण प्राधिकरणको जस्तो सजिलो चुस्त काम गर्नलाई चाहिँ अप्ठ्यारो परेको छ। स्वायत्तता छैन, फ्रिडम छैन। फ्रिडम छैन भन्दा अब कर्मचारी तन्त्रभित्रका सबै अवयवहरू पार गर्दै जाँदा समय लाग्छ। समय खर्चिने समस्या हो, अरू त होइन। अनि रेस्क्युको काम हामी गर्छौँ अथवा विपद सम्बन्धीमा हामी जम्काभेट, विपदसँग जम्काभेट गर्नु छ, त्यसबाट निकास दिनु छ। अनि जबकि समय लाग्ने किसिमको मेकानिजम बन्छौँ भने परिणाम के आउँछ त? अब परिणाम त तपाईँ हामी सबैले देखिराखेको कुरो हो। र अहिले यो धेरै विज्ञको समूहमा पनि सर्वसाधारणको समूहमा पनि एउटा कुरो चाहिँ के उठेको हो भनेदेखि विपद आयो भने सहयोग गर्नको लागि, उद्धार कार्यको लागि सरकारको निकायहरू परिचालित भएका छन्। त्यो चाहिँ सत्य हो। तर के चाहिँ भएन त भने विपदलाई रोक्नका लागि विपदभन्दा अगाडि नै गर्नुपर्ने पूर्व तयारीपट्टि चाहिँ बिल्कुल ध्यान नदिएको नभनौँ, त्यसमा अत्यन्त थोरै ध्यान दिएको स्थिति छ। अब यो हामीलाई अप्ठ्यारो, तपाईँहरू जल्ला विज्ञ भनेर अतिथिको रूपमा यी काँचको पर्दामा देखिने गरी निमन्त्रणा हुन्छ वा हाम्रो क्षेत्रमा तपाईँहरूको विज्ञता उपयोग गर्न खोजिन्छन्, वर्षै पछि दोहोरिने लगभग तिनै कुराहरू आउँछन् पुनरावृत्त भएर। म चाहन्छु आजको कार्यक्रममा त्यस्तो नहोस्, तर कुनै न कुनै रूपमा त्यो आउँछ नै।
विपद पूर्वको तयारी, विपद हुँदै गर्दाको तयारी, विपद पछिको तयारी, यी कुरा त आउँछ चेन रूपमा। अनि त्यसपछि त्यो भित्र जोडिने भूमि व्यवस्थापनका विषयदेखि कसरी खन्ने खोस्रिने, आवासको के हो, भूमि तपाईँ उत्पादनसँगको व्यवस्था के हो, जङ्गलको के हो, यिनै चिजहरू सहरीकरणमा कहाँ इन्क्रोचमेन्ट भयो, कहाँ हामीले अतिक्रमण गऱ्यौँ भने यिनै चिजहरू घुमी फिरी आउँछन्। यो भन्दा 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 थाक्ने बेला भइसक्यो हैन। एउटा पुस्ता त यो सुन्दा सुन्दा दिकदारीमै पुग्न आँटिसक्यो। भन्दा भन्दा एउटा नयाँ कन्सेप्ट आएको थियो प्राधिकरण पनि तपाईँले भने जस्तो त्यो त एउटा पङ्गु जस्तो रहेछ। त्यसले के काम गर्छ? होइन, पङ्गु नै चाहिँ नभनौँ, त्यो त सरकारको निकाय हो, त्यसले राम्रा कामहरू पनि गरेको छ त्यो। तर यहाँलाई एउटा कुरो चाहिँ बरु यसलाई यहाँले अहिले जुन भन्नुभयो वर्षै पछि हामी एउटै कुरो दोहोऱ्याइराखेका छौँ। अब विपद व्यवस्थापनको काम सुरु भयो, अब हामीले सन्तोक लिए हुन्छ, अब केही वर्षपछि त धेरै हदसम्म हामी विपद प्रतिरोधी हुने रहेछौँ भनेर आश्वस्त हुन सकिएन त भन्ने यहाँको मनसाय हो भन्ने मैले बुझेको हो। तर यो चिज चाहिँ सरकारले नीति नबनाएर ऐन नबनाएर भएको होइन। यो चिजमा मेरो बुझाइमा यो चिजमा मैले के देखेँ भनेदेखि यहाँ सबैको केही न केही कमजोरी छ अथवा गाम्भीर्यता नभएको स्थिति हो भन्ने मैले बुझ्छु। उदाहरण दिन्छु। उदाहरणको लागि गाम्भीर्यता थोरै चाहिँ तल्लो सर्वसाधारणको लेभल भन्दा पनि माथिल्लो सलखालको माथिल्लो निकायका मानिसहरूबाट गाम्भीर्यताका रूपमा बुझ्न नखोजिएको हो भन्ने म केही उदाहरण दिन्छु। यसमा चित्त बुझेन भने यहाँले ठीक छ बताउनु। उदाहरणको लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठज्यूले संसदमा बोल्नुभयो। त्यहाँ के कुरो उठेको थियो भने संसदमा चाहिँ जग्गा धितो राख्न हामीले पाउनुपर्छ किन नपाउने भन्ने सांसदज्यूहरूको प्रश्नको जवाफमा उहाँले के भन्नुभयो भनेदेखि अब सरकारको नियम अनुसार यो भू उपयोग ऐन 2076 अनुसार सबै जग्गालाई चाहिँ 10 वटा वर्गमा भाग लगाउनु पर्छ। अनि त्यो वर्ग सबै अहिले नलगाए पनि उहाँको मन्त्रीज्यूको सेन्टेन्स के छ भने अहिले कम्तीमा कृषि क्षेत्र र गैर कृषि क्षेत्र मात्रै छुट्याउँ, त्यसपछि जे गर्नुपर्ने छ गरौँ मात्रै भनेको। आबादी र आवास खेसी होइन, त्यो भन्नु कृषि योग्य कुन हो, कृषि बाहेकको कुन हो, त्यति दुईटा मात्रै छुट्याउँ, त्यसपछि गरौँ भनेको हो भनेर उहाँले भन्नुभयो। अब मैले के बुझेँ भनेपछि म हतोत्साही भएँ त्यो कुरो सुनेर। कसरी भनेपछि उहाँले त्यो किन भन्दै हुनुहुन्थ्यो भनेदेखि कृषि योग्य जग्गा चाहिँ धरौटीमा नजाओस् अथवा कृषि योग्य जग्गामा ऋण लिएर घर नबनोस्, सहर नबनुन्, कृषि योग्य जग्गा बचाउँ भन्ने नै उहाँको धारणा हो। तर त्यो भू उपयोग ऐनले के भनेको छ भनेदेखि 10 वटा क्याटेगोरीमा वर्गीकरण गरिसकेपछि त्योदेखि बाहेक अर्को एउटा विपद जोखिमको क्षेत्र कहाँ छ भनेर पनि नक्साङ्कन गर्नै पर्छ भनेर ऐनमा लेखेको छ। त्यो 10 भित्रको हो कि 11औं हो? त्यो चाहिँ हैन, 11औं भयो तर त्यसले 10 भित्रका सबैलाई छुने भयो। किनभने कृषि क्षेत्रभित्र पनि विपद हुन सक्छ, बसोबास गरेको क्षेत्रतिर पनि विपद हुन सक्छ। त्यसैले विपद जोखिमको क्षेत्र चाहिँ कुन हो भनेर छुट्याउनु त्यहाँ भनेको छ। नीतिले नै भन्यो, ऐनले नै भन्यो। त्यसैले मन्त्रीज्यूले मेरो बुझाइमा उहाँले के भन्नु पर्थ्यो भने र ठिक छ अहिलेका लागि यो दुईटा र साथसाथै विपदको जोखिम क्षेत्र कुन हो त्यो पनि छुट्याउँ भनिदिएको भएदेखि चाहिँ विपद भएको क्षेत्रबाट त कसैले धरौटी लगेर ब्याङ्कबाट पैसा लिने कुरो पनि हुँदैन थियो, ब्याङ्क डुबाउने कुरो पनि हुँदैन थियो। ब्याङ्क डुब्नु भनेको राज्य डुब्नु कुरो हो नि त। हो, यो चिज चाहिँ उहाँले बिल्कुल बोल्दै नबोलेपछि जब भू उपयोग ऐनको कुरा गर्नको लागि संसदमा आएर मन्त्रीज्यूले बोल्नुहुन्छ भने पूर्ण रूपमा सूचना दिनुपर्छ सभासदहरूलाई, अपूर्ण दिनु हुँदैन। त्यसैले यो जस्तो मैले यो किन भने त भनेपछि भनेको त्यहाँनेर विपद अथवा जोखिमयुक्त क्षेत्रलाई लुकाउन खोज्यो। अब मन्त्रीज्यूलाई त्यो सूचना थिएन त म भन्दिनँ, तर अब उहाँले किन बोल्नु भएन त्यो त उहाँलाई नै सोध्नुपर्ने प्रश्न हो। तर विपदको यो कुरो नगरिकन त्यो काम गरियो भनेदेखि त विपद त झन् बढेर गयो नि त। पूर्व तयारी त यहीँबाट सुरु हुन्छ नि। लगानीहरू पनि त्यो जोखिमयुक्त क्षेत्रमा हुने भए ब्याङ्कहरू डुब्न सक्ने खतरा भयो, मान्छेका बस्तीहरू नि खतरामा पर्ने सम्भावना देखिए। कृषि क्षेत्र सबै तपाईँ बाढी पहिरोले सिध्याउने किसिमको जोखिम भयो। हो,
त्यसैले त्यो सूचना त्यहाँ प्रवाह नगरेको हुनाले अब मन्त्रीज्यूसँग त विज्ञको टिम पनि हुन्छ, उहाँले बोल्नुपर्ने भएपछि सबै गृह कार्य गरेर यो कुरो बोलेको भए कम्तीमा म खुसी हुन्थेँ। राज्यको माथिल्लो निकायले पनि अब विपद व्यवस्थापनको पूर्व तयारी अगाडि नै गर्नुपर्ने काम, त्यो अगाडि गर्नुपर्ने काम हो नि त। विपद व्यवस्था, विपद जोखिम क्षेत्र कुन हो भनेर त छुट्याउनु भनेको छ, तबाट गर्ने काम भयो त एकदम नै नगरिकन नहुने कुरो हो। र त्यो नक्सा भूमि सुधार मन्त्रालयले बनाएर दिनुपर्छ, स्थानीय निकायले बनाउने होइन। कयौं जिल्लामा नक्सा गइसकेको छ, तर त्यो नक्सा चाहिँ अझै पनि यथार्थ स्थिति त्यसमा प्रतिबिम्बित नभएको हुन सक्ने भएको हुनाले ऐनले के भनेको छ भने स्थानीय निकायले त्यसलाई परिमार्जन गर्न पाउँछन् भनेको हुनाले त्यो काम स्थानीय निकायलाई सबभन्दा पहिला गर, प्राविधिक सहयोग के चाहिन्छ हामी दिन्छौँ, अनि त्यसपछि अरू काम गरौँ भन्नुपर्ने थियो भन्ने मलाई लागेको। अब यहाँ नियतको कुरा नगरौँ, ध्यान पुगेन, एकछिनको लागि त्यही सम्झौँ होइन। यसमा अर्को म अझै म कन्भिन्सिङली अर्को एउटा उदाहरण दिन्छु यहाँलाई। हजुर, यो नितान्त माथिल्लो तहका कारणबाट विपद व्यवस्थापनमा हामी कमजोर भएका हौँ। अर्को एउटा उदाहरण दिन्छु। माथिल्लो भनेको त्यो उपल्लो तह कहाँ हो? सब नीति निर्माणको माथिल्लो तह भने त मन्त्रीज्यू नै हो नि। नीति निर्माण उपेक्षा छ। अब जस्तो एउटा उदाहरण दिएँ म तपाईँलाई, अर्को एउटा उदाहरण दिन्छु। केही दिन अगाडि हाम्रो शिक्षा मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलज्यूले संसदमा बोल्नुभयो। संसदमा उहाँले त्रिचन्द्र क्याम्पसलाई सम्बन्ध कुरो राखेर बोल्नुभयो। म आफू त्रिचन्द्र क्याम्पसमा सम्बन्धित भएको हुनाले मलाई पनि चासो जाने नै भयो। उहाँले ओहो त्रिचन्द्र क्याम्पसमा बोल्नुभयो भनेर जब म पनि ध्यान दिएर, हुन त अब मलाई मिडियाले दिएको, मिडियामा जति कुरो देखाइयो त्यो उहाँको कुरो काटेर देखाइयो भने त मलाई थाहा छैन, तर मिडियामा मैले पत्र पत्रिकामा पनि पढेँ, कुरो चाहिँ एउटै भयो। र उहाँले सिम्पल के भन्नुभयो भने सांसदज्यूहरूको प्रश्न त्रिचन्द्रको पुनर्निर्माण किन भएन भन्ने थियो। उहाँले छोटो एक शब्दमा त्रिचन्द्रको पुनर्निर्माण यो सालदेखि हुन्छ भनिदिनु भयो। तर हेर्नुहोस् है, राजनीतिक रूपमा कसरी बोल्नुपर्छ त्यो मेरो विधा होइन। विपद व्यवस्थापनसँग गाँसिएको कुरामा नीति निर्माणकर्ताहरूलाई सूचना दिनुपर्छ भने त्यो पूर्ण दिनुपर्छ, त्यो अपूर्ण दिन पाइँदैन। हामीले यही पढाउँछौँ, हामीले यही पढेका हौँ। र मन्त्रीज्यूको सूचना मेरो बुझाइमा अपूर्ण भयो। किन अपूर्ण भयो भनेदेखि उहाँ मन्त्रीज्यू भएको हुनाले उहाँलाई पक्कै पनि सबै कुरो थाहा हुनु पर्यो। भूकम्प गएको 72 सालदेखि अहिले 79 सालसम्म आउन्जेलमा 7 वर्षमा त्रिचन्द्र किन बनेन त? सँगैको रानी पोखरी बन्यो, सँगैको दरबार हाई स्कुल बन्यो भने त्यो त्रिचन्द्र किन बनेन भनेर उहाँले सांसदज्यूहरूलाई भन्नुपर्ने थियो। उहाँले त्यो पनि भन्नु भएन। ल, उहाँले म त्रिचन्द्र गएँ अथवा मेरो विज्ञको टोलीले त्रिचन्द्रमा गएर भेट्यो, त्रिचन्द्रको भवनहरू यस्ता रहेछन् कि कुनै भवनहरू चाहिँ भत्काएर पुनर्निर्माण गर्नुपर्ने रहेछ, कुनैलाई प्रबलीकरण रेट्रोफिटिङ गर्दा हुने रहेछ, कुनैलाई साधारण मर्म सम्मार गर्दा हुने रहेछ। यो मैले आफै देखेर आएको हुँ र यसका लागि यति बजेट लाग्ने रहेछ, त्यो बजेट यो सालको बजेटमा परिसकेको छ। त्यसैले यो मितिदेखि निर्माण सुरु भएर यो मितिमा सकिन्छ, चिन्ता लिनु पर्दैन भन्ने सम्म भनेको भए पनि आधा भन्दा बढी सूचना जान्थ्यो। यत्रो 7 वर्ष गाँठो नफुकेको कुरो उहाँले कसरी यूँ फुकाइदिनु भयो त भनेर त भन्नु पर्यो नि त। त्यो कुरो उहाँले भन्नु भएन। अझ त्यसमा गाँठी कुरो त कहाँबाट आएको भनेदेखि यो कुरो विद्यार्थीहरूले उठाए। विद्यार्थीहरूले बाटोमा पढ्न बसेर ब्लक गरिदिए ट्राफिकलाई 2-3 हप्ता अगाडि, अनि मिडियाको पनि ध्यान आकर्षण भयो र विद्यार्थीहरूले भने र उनीहरूले चाहिँ कुरो उठाएको विपदको पूर्व तयारी उनीहरूले के भने घण्टाघर सांस्कृतिक सम्पदा हो, हामीले यो अहिले नै बचायौँ, पुनर्निर्माणको क्रममा रेट्रोफिटिङ गरेर बचायौँ भने सांस्कृतिक सम्पदा बच्यो, अहिले नै गऱ्यौँ भने यो ढिलो भयो, यो लडो भयो भने त यो सकियो त, हामी यसमा अगाडि किन नबढ्ने, त्यसैले त्रिचन्द्रलाई बचाउँ भनेर उनीहरूले अगाडि बढाए। र उनीहरूले त्यति बढाएपछि मन्त्रीज्यूको लेभलबाट बुझ्नुपर्ने कुरो के थियो भने उहाँले जब घण्टाघरको पुनर्निर्माण हुन्छ भनेपछि घण्टाघरभित्र भइराखेका पढिराखेका कति विद्यार्थीहरू थिए, त्यहाँ संलग्न कति शिक्षकहरू थिए, तिनीहरूलाई कता स्थानान्तरण गरियो र पढाइको सुविधाको बारेमा लाइब्रेरी कसरी व्यवस्थापन गरियो,
प्रयोगशाला कसरी व्यवस्थापन गरियो र विद्यार्थीहरूले के भन्दैछन् भने पहिला 72 सालभन्दा अगाडि जुन स्तरको पढाइ थियो त्यो स्तरमा पढ्न हामीले पाउनुपर्छ, यो हाम्रो अधिकार हो भन्ने उनीहरूको कुरो हो। त्यो स्तरमा पुग्नका लागि त कम्तीमा मन्त्रीज्यूलाई एकजना शिक्षकले कतिजना विद्यार्थीलाई पढाउँदैछ, कक्षा कोठो कस्तो छ, अटेका विद्यार्थी छन् कि उभिएर पढ्दैछन्, त्यहाँबाट स्थानान्तरण गरेका शिक्षकहरूको बस्ने ठाउँ छ कि छैन, शौचालय छ कि छैन, शौचालय छ भने पनि हात धुने साबुन पानी छ कि छैन, र त्यो जुन घण्टाघरको पुनर्निर्माण गरिन्छ भनियो त्यहाँभित्रको स्थिति के छ, गाई बस्तु चराउने जस्तो जङ्गल जस्तो भएको चौर छ कि, भाइ बहिनीहरू पढ्नका लागि बसौँ पढौँ भन्ने ठाउँ छ कि, त्यहाँ गएर त यथार्थ स्थिति बताइदिएको भए संसदमा छलफल हुन्थ्यो, यथार्थ सत्य कुरो बाहिर आउँथ्यो र अनि बल्ल गजबको नीति बन्थ्यो। अब त्यो कुरो बिल्कुल केही नभनेको हुनाले विपद व्यवस्थापनको दृष्टिकोणले पूर्व तयारीका लागि जुन लेभलको गाम्भीर्यता हुनु पर्थ्यो, यी दुईटा उदाहरणबाट म कन्भिन्स भएको छु त्यो गाम्भीर्यता दिलाउन हामीले सकेका छैनौँ। हामीले उहाँहरूलाई सम्भवतः गम्भीर बनाउन सकेनौँ। तहमा यो कुराले छोको छैन। अब म त छोको जस्तो मैले देखिनँ। किनभने अझ म भनिदिन्छु, त्यो घण्टाघरभित्र नेपालकै पहिलो जियोलोजिकल म्युजियम छ। त्यो म्युजियम भवन लडो र ध्वस्त भयो भने हामीले करोडौं खर्च गरेर पनि बनाउन सक्दैनौँ। विश्वविख्यात भूगर्भशास्त्रीहरू सम्मिलित भएर एकदम नै वैज्ञानिक दृष्टिकोणले डिजाइन गरेको म्युजियम छ। त्यहाँ अहिले पानी चुहेर त्यहाँभित्र गइसक्ने स्थिति छैन भने अलिकति पूर्व तयारी गरेर उहाँले बोल्नु पर्यो नि। यति महत्त्वपूर्ण ठाउँ रहेछ त्यहाँ यस्तो म्युजियम पनि रहेछ र यी उपकरणहरू पनि रहेछन्। यो सबै चिजको नाश नहुने गरी सबै व्यवस्थापन हामीले गरेका छौँ, सांसदज्यूहरू चिन्ता लिनु पर्दैन भनेर बोल्नु पर्यो नि त। खोइ त बोलेको। अब तपाईँले यहाँ जवाफ दिइरहँदा अनेकौं प्रश्नहरू उब्जिएका छन्। यो एउटा फ्लोर ओपन जस्तो पनि भयो। पूर्ववत उदाहरणमा फर्किन्छु, जमिनको वर्गीकरण। हजुर, मन्त्रीज्यूले जुन कुरो बिर्सिनुभयो, भुल्नुभयो, वा त्यसलाई व्यवस्था गर्नुभयो वा नियत बस्ने त्यो कुरो उजागर भएन। जे होस्, मन्त्रीजीकै रहस्यमा रह्यो कुरा। उहाँलाई हामी कुनै न कुनै माध्यमबाट सोध्ने प्रयत्न गर्छौँ के थियो भनेर। तर जस्तो जोखिमयुक्त भूमिको वर्गीकरण हुँदा पनि नहुँदा पनि तपाईहरू जस्ता विद्वत व्यक्तिहरू, विज्ञले ठाउँ ठाउँमा यी बस्तीहरू, यी क्षेत्रहरू जोखिममा छन् भनेर सरकारलाई रिकमेन्ड नै गर्दा पनि ती बस्तीहरू स्थानान्तरण भएको त हामीले देखेका छैनौँ। बारम्बार र एकदम बिर्सन लायक र टिट लाग्दो धेरै मानिसहरू भक्कानिन्छन्, सिन्धुपाल्चोक सम्झिन्छन्। एउटा त्यो यस्ता धेरै ठाउँ होलान् नि। हामी प्रयोगात्मक रूपमा तपाईँ मासमा एकैचोटि वर्गीकरणै नगरे पनि ठाउँ ठाउँकै उदाहरण दिँदा पनि सरकारलाई तातो लागेको देखिन्न। पूर्व तयारी मन्त्री तहमा नपुगे पनि त्यही काममा खटिने रेडक्रस होस्, स्काउट होस्, वा त प्रहरी, आर्मी वा एपीएफ, यी अङ्गहरूले काम त गर्छन्, फेरि गर्छन्। तर फेरि पुनरावृत्ति त्यही छ। पशुपतिनाथको दयामा वा हातमा, भगवानको भरोसामा हाम्रो विपद व्यवस्थापन हामी किन वर्षपछि त भन्छौँ त? त्यसो भए यस्तो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा कुरो चाहिँ म अलिकति सच्याउन चाहन्छु। बस्ती स्थानान्तरण गर्नु भनेर सिफारिस गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सिफारिस गरिएका बस्तीहरू चाहिँ स्थानान्तरण गरिएको हो। झन्नै 300 बस्तीहरू स्थानान्तरण गरिसकिएको हो। स्थानान्तरण भइसकेपछि ती स्थानीय बासिन्दाहरू जुन तरिकाले स्थानान्तरण गरियो, जुन वातावरण बनाइयो, त्यसमा उहाँहरू भिज्नुभयो, त्यसलाई मन पराउनु भयो अथवा के भयो भन्ने बारेमा चाहिँ म भन्न सक्दिनँ। त्यो तजविजको कुरो भयो, अहिले हेर्ने कुरो भयो। तर स्थानान्तरण त्यहाँ चाहिँ गरिएको थियो। 100% स्थानान्तरण हो गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केसमा चाहिँ। तर अरू केसहरूको बारेमा चाहिँ स्थानान्तरण गर्नुपर्छ भन्ने सिफारिस भएका चिजहरू स्थानान्तरण नभएका केसहरू धेरै छन्। तपाईँले भन्नुभयो ठिक हो। र त्यो स्थानान्तरण किन हुँदैन भन्ने बारेमा प्रवेश गर्नु अगाडि म एउटा कुरो फेरि पनि म कति नाजुक स्थिति छ भनेर म तपाईँलाई बताउन सक्छु। भर्खर नै यही हप्ताकै पत्र पत्रिकाहरूमा अघि यहाँले भन्नुभएको गृहको प्राधिकरणको हवाला दिँदै पत्र पत्रिकाहरूले के लेखे भनेदेखि
प्राधिकरणले आङ्कलन गर्यो यो वर्ष 4,26,000 घरधुरीमा क्षति पुग्छ र 20 लाख जनसङ्ख्या प्रभावित हुन्छन् यो मौसमको सिजनमा भनेर उसले भन्यो। अब यहाँ के बुझ्नु पर्यो भने यो विश्वविद्यालयको कुनै विद्यार्थीले गरेको अनुसन्धान होइन, कुनै एनजिओ आइएनजिओले एडभोकेसी गर्न दिएको सङ्ख्या होइन। यो नेपाल सरकारको अधिकार प्राप्त संस्थाले निकालेको आँकडा हो। यो त्यसलाई त सबैले स्वीकार्नु पर्यो नि, सरकार बोलेको हो नि यो भने। अब हेर्नुहोस् त 20 लाख जनसङ्ख्या प्रभावित हुन्छन्, 4,26,000 घरधुरीलाई असर पुग्छ भनेपछि त त्यो संस्थालाई के थाहा छ भने ती 4,26,000 घरधुरी कुन पालिकाका कुन वार्डमा कहाँनिर छन् भन्ने पनि उसलाई थाहा छ पक्का पनि। र त्यो कुरो थाहा भइसकेपछि यी चिजहरूलाई बचाउनु पर्यो। पहिराको चपेटामा जान दिनु भएन, बाढीको चपेटामा जान दिनु भएन भनेर अहिले नै हामीले पूर्व तयारी गर्नु पर्थ्यो नि त। अहिले नै गर्नु पर्छ, ढिलो भइसक्यो। त्यही त तपाईँले भने ठिक हो, ढिलो भइसक्यो। यो सूचना अहिले आयो मनसुन आउने बेलामा, यो 4 महिना अगाडि आउनु पर्थ्यो। ल ढिलै सही आयो, मलाई त्यसमा गुनासो भएन। तर मैले अनि त्यसपछि मैले केही सूचनाहरू पत्र पत्रिका हुँदो अनि प्राधिकरणकै वेबसाइट हुँदो सबैतिर खोजेँ, तर मैले के देखिनँ भनेपछि यसलाई व्यवस्थापन गर्नलाई बजेट चाहिन्छ नि त। त्यो बजेट खोइ त, त्यो योजना खोइ त, कार्यक्रम चाहियो नि। यो कुरो थाहा पाइएको छ, तर तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूका लागि हामीले यो कार्यक्रम लिएर हामी आउँदैछौँ भनिदिएको भए त यो कम्प्लिट हुन्थ्यो नि। त्यसैले यो अपूर्ण छ। हामीले पूर्व तयारीका सबै कामहरू सुरुवात गऱ्यौँ, तर अपूर्णतामा लगेर छोड्दैछौँ। यो त सूचना बाहिर आइसकेपछि ल मानिलिउँ नेपाल सरकारको बजेटले भ्याइएन भने यो त ह्युमेनिटेरियन कुरा हो नि, मानवीय कुरो हो नि। अन्तर्राष्ट्रिय रूपमा आह्वान गर्न पनि सकिन्छ नि। यो साल हामीलाई यो समस्या भएको छ, सूचना आउँछन्, गर्ने टाइम एक्सनमा उत्रिने काम चाहिँ अति अस्थायीमा गएर सीमित हुन्छ हाम्रो। अब त्यो एक्सन प्लान चाहिँ क्लियर कट बाहिर भिजिबल भएकै छैन। त्यो एक्सन प्लान सायद बनिएकै छैन। अब मैले जस्तो एउटा एक्सन प्लानको म एउटा उदाहरण दिन सक्छु। यहाँले सिन्धुपाल्चोक भन्नुभयो, म एउटा उदाहरण दिन्छु ल कसरी काम बन्दैन भन्ने कुरो चाहिँ यो चाहिँ उदाहरणको लागि हो। मेरो त्यहाँ इन्भल्भमेन्ट आधिकारिक होइन, म त्यो साह्रै छोटो, एकदम छोटो। अब जस्तो 2 वर्ष अगाडि लिदी भन्ने ठाउँमा ठुलो पहिरो गयो, त्यहाँ एकदम नै ठुलो हङ्गामा मचियो, त्यो राष्ट्रिय एरेनामा कुरा भयो र पछि प्राधिकरणले नै त्यसरी बाढीले अथवा पहिरोले घर बस्तीलाई लगेको छ भनेदेखि उहाँहरूले ग्रान्ट दिने योजना बनाउनु भएको छ। मेरो विचारमा घर बनाउनलाई सायद यदि घर कम्प्लिटली भत्काइदिएको छ भने घर बनाउनलाई 3 लाख दिने, अनि घर बनाउने ठाउँ जग्गा आफूसँग रहेनछ भने अन्त जग्गा किनिदिनका लागि पनि सम्भवतः बढीमा 2 लाख दिने भन्ने केही गाइडलाइन छ। गृहले त्यो पैसा छ गृहसँग, तर त्यहाँ यो पैसा पुग्न सकेन। किन पुग्न सकेन भन्ने कुरा बताउँछु अब म तपाईँलाई। त्यो पैसा प्राप्त गर्नलाई के लेखिएको छ भने गाइडलाइन त छ नि त, सरकारको ऐन छ नि। उसले गाइडलाइनमा के लेखेको छ भनेदेखि स्थानीय निकायले यो सुविधा पाउने लाभग्राही चाहिँ यो मान्छे हो भनेर किटेर लेखेर दिनुपर्छ र त्यसलाई अप्रुभ चाहिँ जिल्ला विपद व्यवस्थापनले गर्नुपर्छ। अनि त्यो अप्रुभड फाइल गृहमा आएपछि बल्ल पैसा त्यहाँ जान्छ। अब त्यहाँ मैले भएको के देखेँ भनेपछि स्थानीय निकायले चाहिँ जसको क्षति भएको त्यसलाई मात्रै होइन, त्यहाँ बसेका सबैजनालाई लिस्टिङ गर्यो। जिल्ला विपद व्यवस्थापनले आधार भेटेन यसलाई स्वीकार गर्नका लागि। किन आधार भेटेन त भन्दा पहिरो जानुभन्दा 1 वर्ष अगाडिको स्याटेलाइटले खिचेको फोटोमा हेर्दा जति घर देखिन्छन्, पहिरो गएपछि खिचेको फोटो हेर्दा त दाँजेर हेर्दा त थाहा हुने हो नि कति घर चाहिँ असर परेको रहेछ, कति असर गरेको रहेछ। त्यो म्याच भएन। अनि त्यही चिजमा पैसा उहाँ जाँदैन। मान्छे जसलाई समस्या परेको छ उहाँ दुःखको दुःखैमा हुनुहुन्छ, तर यस्ता खालका समस्याहरूले रोकेको छ। स्थानीय तहले जो किटान गरेर पठाएको छ बस्ती नै, त्यो एक हिसाबले जोखिमयुक्त त पुष्टि भयो फेरि। अब या यो पोइन्ट यसैले सबभन्दा महत्त्वपूर्ण गाँसिएको कुरो कहाँनिर रहेछ भने नि स्थानीय निकायभित्र पनि स्थानीय विपद व्यवस्थापन समिति भन्ने छ, तर त्यो चाहिँ नीति निर्माण गर्ने क्रममा भयो। उसले आफैले विज्ञलाई खटाएर जाऊ त विज्ञान र प्रविधिको आधारमा वास्तवमा पहिरोले क्षति गरेका घरधुरीको संख्या कति हो तिमी हिसाब गरेर लिएर आऊ त भन्नलाई उसँग मानव संसाधन छैन।
आफूसँग मानव संसाधन नभएपछि ऊ समस्यामा परेको हो। भनेपछि विपद व्यवस्थापनको कुरा स्थानीय तहमा को लगेर थाप्लोमा हालिदिनु त बेकार कुरा रहेछ। यसले त्यो पनि पुष्टि भयो कि त मानव व्यवस्थापन गर्नु पर्यो जनशक्ति? होइन, त्यो सँगसँगै मानव दिनु पर्यो, मानव संसाधन दिनु पर्यो। राज्यले प्रत्येक पालिकालाई मानव संसाधन दिनु नै पर्यो, नदिकन हुँदैन। अब साह्रै छोटो भन्नुहोस् त, 1 2 3 व्याख्या नगरीको पनि बुदागत रूपमा मसँग समय सकिएकाले यी काम गर्नु पर्यो भनेर 4-5 वटा बुदा तपाईँको कुनै सुझाव छ? यस्तो एकदम ठिक भन्नु हो तपाईँले। सबभन्दा एउटा सुझाव के छ भने अब विपद आउँछ हामीले बुझेको छ होइन, अनि अब विपदमा परेकालाई जस्तो घर बग्यो भने घर बनाउदिने भनेर जुन सरकारले अनुदान दिने भनेको कुरो छ, यो सबै कुरो सरकार एक्लै गर्न सक्दैन। त्यसैले विपद बिमाको व्यवस्थापन यथासम्भव चाँडो हामीले गर्नु पर्यो, त्यसलाई कार्यान्वयनमा लानु पर्यो, एउटा विपद बिमा हो। अनि अर्को कुरो के भयो भनेदेखि विपदमा काम गर्ने कर्मचारीहरूको प्रकृति अरूसँग मिल्दैन। अनि हामीलाई चाहिँ यहाँ समस्या के भयो भनेपछि जस्तो अहिलेको उदाहरणको लागि गृहको विपद व्यवस्थापन प्राधिकरणमा गर्ने कर्मचारीलाई हेर्नुभयो भने अहिले उनीहरूलाई विभिन्न सङ्घ संस्थाले तालिम दिएर तम तयार पारेको हुन्छ। त तालिम दिएको 1 हप्तापछि सरुवा गरेर कोही अर्थमा जान्छन्, कोही जङ्गलतिर अन्तै पुगिसकेका हुन्छन्, विशेष भनेर सूचीकृत। त्यसैले दोस्रो कुरो चाहिँ के गर्नु पर्यो भने विपद समूह भनेर सरकारी कर्मचारीहरूभित्र एउटा बेग्लै सेवा समूह गठन गर्नु पर्यो, जो चाहिँ विपदभित्रकै मान्छे मात्रै हुन्, तलदेखि माथिसम्म सबै। त्यो दोस्रो भयो। अनि तेस्रो अर्को महत्त्वपूर्ण कुरो के छ भने अहिले हामीले घरभित्रको कुराहरू मात्रै गऱ्यौँ, तर हाम्रा कतिपय नदीहरू चाहिँ तिब्बतबाट सुरु भएर नेपाल हुँदै इन्डिया पुग्छन्। ती नदीहरूमा आउने ठुला ठुला बाढीहरूलाई नियन्त्रण गर्न हामी एक्लैले सक्दैनौँ। त्यसका लागि विपद कूटनीति भन्ने अहिले संसारभरि नै चलेको शब्द हो, डिजास्टर डिप्लोमेसी। त्यसमा हामी कमजोर छौँ, त्यसलाई यथासम्भव चाँडो त्यसलाई एक्टिभेट गर्नु पर्यो होइन। र अब अर्को एउटा कुरो के हो भने जस्तो लास्ट इयर मेलेम्चीमा ठुलो घटना भयो, त्यसै गरी बेमौसमी वर्षाको कारणले पनि भयो कार्तिकमा। त्यो घटनाबाट हामीले के सिक्यौँ त? राज्यले सिक्नु पर्यो नि त। त्यो घटनाबाट हामीले यो कुरो सिकेको हुनाले अब उपरान्त यस्तो नगर्ने है भन्नु पर्यो नि त। हो, त्यो सिकाइ चाहिँ राज्यले अहिलेसम्म निकाल्नै सकेको छैन। त्यो सिकाइ निकाल्नु पर्यो र त्यसलाई नीति निर्माणमा रिफ्लेक्सन गर्नु पर्यो। हामीले यति मात्रै चिज एउटा होइन, यति मात्रै चिज गर्न सक्यौँ भने त्यो धेरै नै ठुलो कुरो भइहाल्यो। अब अर्को एउटा कुरो थपिदिन्छु म तपाईँलाई, सक्छु। यो के भनेको छ भने भर्खर गृहले चाहिँ एउटा नोटिस राखेको छ र उसले नोटिस राखेपछि उसले के गरेको छ भने मनसुनका कारण बाढी र पहिरोको उच्च जोखिममा रहेका जिल्लाहरूमा बढीमा 7 लाख र अरू जिल्लामा 5 लाखसम्म मनसुन प्रतिकार्य पूर्व तयारीका लागि जिल्ला विपद व्यवस्थापनको कोषमा पठाउने भन्यो। अब हामीलाई थाहा छ पहिलेकाहीँ ठुला नदीमा आयो भनेदेखि त यो बजेटले केही काम गर्दैन। यो बजेट चाहिँ सत्य तथ्यमा आधारित भएर दिने गर्नु पर्यो। त्यतिकै हचुवाको भर्न फलानु जिल्लालाई 5 लाख भन्ने काम नगरौँ। यति गर्यौँ भने हाम्रो धेरै चिज अगाडि बढ्छ। हवस्, समय संवादका लागि धन्यवाद। हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो मौका दिनुभयो त्यसका लागि म कृतज्ञ छु। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले विपद व्यवस्थापन सम्बन्धीका एकजना विज्ञ भूगर्भशास्त्री डाक्टर तारानिधि भट्टराईसँग विपद प्रतिकार्य कामहरू हामी कसरी गर्न सक्छौँ यसैमा सेरोफेरोमा रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि भेटघाट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।